नमस्ते साथीहरू, फेरि पनि नयाँ भिडियोको साथमा म उपस्थित भएको छु। आजको यस भिडियोमा हामीले सिक्नेछौँ टेबलमा हेडरलाई चाहिँ कसरी रिपिट गर्न सकिन्छ। मतलब हाम्रो टेबल धेरै लामो छ। एक वा एकभन्दा बढी पेजमा चाहिँ हाम्रो टेबलको डाटाहरू रहेको छ र ती भिन्न भिन्न पेजमा चाहिँ हामीलाई त्यो डाटाको चाहिँ कुन चाहिँ कोलमको हेडिङ के हो भन्ने कुरा बुझ्न चाहिँ गाह्रो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ टेबलको हेडरलाई चाहिँ रिपिट गरेर चाहिँ त्यो टेबलको रोमा भएको डाटा चाहिँ कुन चाहिँ कोलमको हो अथवा हेडर के हो भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ। यसलाई हामी विस्तृत रूपमा चाहिँ उदाहरणबाट स्पष्ट हुन सक्छौँ। यसको लागि चाहिँ म सुरुमा drive.google.com मा जान्छु। सिम्पली म नयाँ एउटा फाइल बनाउँछु। न्यूमा गएँ, गुगल डक्समा गएँ। गुगल डक्स भनेको चाहिँ माइक्रोसफ्ट वर्ड जस्तै हो। यसका अप्सनहरू चाहिँ अलिकति भिन्न हुन सक्छन्, तर विशेषता चाहिँ उही हो, गर्ने काम चाहिँ उही हो। सिम्पली म इन्सर्टमा जान्छु र टेबलमा गएर चाहिँ कतिवटा मलाई रो कोलम के चाहिएको म इन्सर्ट गर्छु। सिम्पली अब यहाँ गएर चाहिँ मैले के लेखेँ त, नेम, एड्रेस, फोन नम्बर, यतापट्टि लेख्छु म इमेल, यतापट्टि ल वेबसाइट, यतापट्टि केही छ भने लेखौँ है। जस्तै अरू के हुन सक्छ त, नेम, एड्रेस, फोन नम्बर, इमेल है। अनि कन्ट्री अनि त्यसपछि रिमार्क्स भन्ने लास्टमा हाल्दिउँ। ठिक छ। अब अहिलेलाई हेर्नुहोस् त, मैले यो टेबल लम्ब्याउँदै जाँदाखेरि के हुन्छ त, अर्को पेजमा हेडर आयो त आएन नि त। हामीलाई यसरी यो पहिलो पेज, यो दोस्रो पेज, तर हामीलाई त गाह्रो भयो। यो त उदाहरण मात्रै हो, दुईटा मात्रै पेजको उदाहरण हो, तर यहाँ त जति पनि पेज हुन सक्छ नि त। त्यस्तो बेलामा चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ र त्यतिखेर हामीले चाहिँ यो हेडरलाई चाहिँ रिपिट गर्न सक्यौँ भने हामीलाई चाहिँ पढ्नलाई सजिलो हुन्छ। त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ सिम्पली यहाँ राइट क्लिक गरेर म टेबल अप्सनमा जान्छु। टेबल अप्सनको पनि रोमा जान्छु, किनभने हामीलाई यो रोलाई चाहिँ रिपिट गर्नुपर्ने हुनसक्छ। त्यही भएर चाहिँ यहाँ गएर म पिन गर्छु है त। यो डक्समा चाहिँ पिन भन्ने छ, माइक्रोसफ्ट वर्डमा चाहिँ रिपिट भन्ने हुन्छ। म त्यसको पनि छुट्टै भिडियो बनाउला। हजुरहरूलाई चाहिएको छ भने कमेन्ट गर्नुहोला। अहिलेलाई चाहिँ गुगल डक्समा हेरौँ, किनभने आजकल चाहिँ सबै कुरा अनलाइनमै हुने भएकोले चाहिँ अफलाइनतिर भन्दा पनि अनलाइनमा बढी हेर्छौँ। ल अब यहाँ हेर्नुहोस् त, मैले यहाँ यो रोलाई पिन गरेको हो नि, तर हेर्नुहोस् त सबै पेजमा यो आयो नि त हेडर। मैले जति पेज थपे पनि, जति लामो टेबल बनाए पनि अर्को पेजमा गएपछि अटोमेटिक हेडर आयो, हो कि होइन भन्नुहोस् त। आशा छ हजुरहरूलाई यो भिडियो प्रभावकारी भयो होला, केही सिक्नुभयो होला। यदि हो भने, मन पर्यो भने कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। मैले यो मेहनत हजुरहरूकै लागि गरेको हो। मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। हस् त, धन्यवाद, शुभरात्रि।